नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारसँग माग्यो अमेरिकी एसपीपीसँग सम्बन्धित कागजपत्र। अमेरिका भ्रमण र एसपीपीका विषयमा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आइतबार बैठकमा आउन निर्देशन। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता राष्ट्रिय हितमा नभएकाले नेपालले कुनै सहमति नगर्ने परराष्ट्र मन्त्री नारायण खड्काको दाबी। नेपाली सेनाले समेत अगाडि नबढ्ने बताइसकेकाले अब यो सम्झौताको च्याप्टर क्लोज भइसकेको जिकिर। नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माको स्पष्टोक्ति। सहयोगका लागि अमेरिकालाई पत्र लेखेको तथा सैन्य गठबन्धन हुँदैन भनेर अमेरिकी अधिकारीहरूलाई भनिसकेको शर्माको भनाई। एसपीपी बारे सञ्चार माध्यममा आएको कागजात सरकारी नभएको प्रधान सेनापति प्रभुराम शर्माको दाबी। 27 अक्टोबर सन् 2015 मा लेखेको पत्र भूकम्पका बेला मानवीय सहयोगका लागि मात्र लेखिएको तर कुनै पनि सैन्य सम्झौतामा जोडिने कुरा उल्लेख नरहेको तर्क। अमेरिका भ्रमणको बेला कुनै पनि कागजपत्रमा हस्ताक्षर गर्ने बेला ख्याल गर्न प्रधानमन्त्री देउवालाई एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको सुझाव। एसपीपीको सन्दर्भ उठिरहेको बेला कहिलेकाहीँ थाहै नपाई नसामा हस्ताक्षर गर्न सकिने भएकाले ख्याल गर्न सचेत। अमेरिकाको एसपीपीमा सहयोग नहुने भनेर अमेरिकालाई पत्र पठाउन एमाले नेता भीम रावलको सुझाव। एसपीपीकै विषयमा बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र रावल बीच चर्काचर्की। एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2079 राष्ट्रिय सभामा पेश। विधेयकका विभिन्न शीर्षकमाथिको छलफल यही असार 6, 7 र 8 गते हुने। असार 9 र 10 गते मन्त्रीहरूले जवाफ दिने। आफू फेरि कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागि पर्ने राष्ट्रिय सभा सांसद वामदेव गौतमको भनाई। कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न नै आफूले कुनै पनि नेताहरूको बारेमा टिक्का टिप्पणी नगरेको दाबी। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग एसपीपी अघि बढाउने काम गरेको राष्ट्रिय सभाका सांसद वामदेव गौतमको दाबी। प्रस्तावबारे संसदमा आएर जवाफ दिन भने प्रधानमन्त्री देउवालाई आग्रह। प्रमुख प्रतिपक्ष दलका नेताहरूको नैतिकता हराएको सांसद अमृता थापाको तर्क। ओली सरकारको पालामा अमेरिकाको एसपीपीमा प्रधान सेनापतिले पत्राचार गरेको र ओली सरकारका रक्षा मन्त्रीले गठबन्धनको नेतालाई चुनौती दिने कुरा नैतिकताले नदिने टिप्पणी। एसपीपीका लागि तत्कालीन प्रधान सेनापतिले पत्र लेख्दा आफूलाई जानकारी नै नगराएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। प्रचण्ड प्रधानमन्त्री भएको बेलामा छेत्रीले फेरि पत्र लेखेर आग्रह गरेको तर कार्यदलको सिफारिसका आधारमा सहभागी नहुने निर्णय गरेको प्रष्टोक्ति। विचार संगठन र जनप्रभावका हिसाबले एमाले एकमात्र प्रमुख शक्ति भएको एमाले अध्यक्ष ओलीको दाबी। अरू दलहरूसँग एमालेको नीतिमा टीका टिप्पणी गर्ने बाहेक केही नभएको तर्क। अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरू गर्दा देशका प्रमुख राजनीतिक दलहरूबीच साझा धारणा बनाउनु पर्ने माओवादी सांसद उर्मिला अरियालको भनाई। सत्तामा रहँदा एउटा र प्रतिपक्षमा रहँदा अर्को शैली अपनाई राष्ट्रियतालाई बलियो बनाउन नसकिने दाबी। नेपाललाई शान्ति क्षेत्र घोषणाका लागि पहल गर्न माओवादी सांसद राम कार्कीको आग्रह। नेपालको परराष्ट्र नीति कमजोर भएकोले यसलाई सशक्त बनाई नेपालको तटस्थ रहने नीतिलाई कायम राख्न जोड। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रोक्न माओवादी सांसद सुदन किरातीको माग। एसपीपी प्रकरणमा नेपाली सेना र अमेरिकी दूतावासको विज्ञप्ति विरोधाभास देखिएको भन्दै राष्ट्रघात गर्ने जुनसुकै नेता भए पनि जेल हाल्नुपर्ने तर्क। महान्यायाधिवक्ताको कार्यालय बलात्कारका अभियुक्तलाई जोगाउन लागि परेको भन्दै बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानद्वारा छानबिन र कारबाहीको माग। बलात्कारको मुद्दा कमजोर बनाउन दबाब दिएको र आफूलाई सरुवा गरिएको ललितपुरकी सहायक जिल्ला न्यायाधिवक्ता संगीता थोकरको दाबी। बलात्कार प्रकरणको मुद्दा कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालयबाट सरकारी वकिललाई दबाब दिएर सरुवा गरिएको प्रति एमाले सांसद कृष्ण भक्त पोखरेलको आपत्ति। गम्भीर छानबिन गर्नुपर्ने माग। पर्यटन मन्त्री प्रेम आले फेरि विवादमा। नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीलाई अश्लील शब्द प्रयोग गरी गाली गरेको अडियो सार्वजनिक भएपछि मन्त्री आलेको चौतर्फी आलोचना हुँदै आलेको राजीनामा माग। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याएको बजेट वितरणमुखी भएको सांसदहरूको आरोप। सत्तापक्षका सांसदहरूले समेत जनाए विरोध। बजेटले जनताको जीवनस्तरमाथि नउकास्ने दावी गर्दै टुक्रे योजना ल्याएर पुरानै प्रवृत्ति दोहोरिएको आरोप। भू उपयोग नीतिका कारण परेको समस्या फुकाउन पालिकाहरूले तदारुकता देखाउनु पर्ने सरकारको भनाई। घर जग्गा धितोमा राखेर कर्जा लिन नपाएकाहरूले दिएको निवेदन सिफारिस गर्ने तथा जग्गा कृषि र गैर कृषि बारे छुट्याउने काममा पालिकाहरूले सहजीकरण गर्न सक्ने।
असार 1 देखि देशैभर मतदाता नामावली संकलन र राष्ट्रिय परिचय पत्र वितरण सुरु। परिचय पत्र वितरणको सेवा सहज नभएको सेवाग्राहीको गुनासो। नागरिकता र राष्ट्रिय परिचय पत्रले एउटै काम गर्ने भए राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्ने भन्दै आक्रोशित। पर्यटन मन्त्री प्रेम आलीले संसदमा घोषणा गरेको पुराना जहाज खरिद गर्ने समय घटाउने विषयप्रति वायु सेवा कम्पनीहरूको कडा विरोध। मन्त्रीले स्वेच्छाचारी अव्यावहारिक तथा तर्कहीन अभिव्यक्ति दिएको भन्दै यसलाई कार्यान्वयन नगराउन प्रधानमन्त्री समक्ष आग्रह। शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल टेकुमा मंकीपक्सको आशंका गरिएको एक युवकमा कुष्ठ रोग पुष्टि। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको विज्ञ टोलीबाट जाँच गर्दा 26 वर्षको व्यक्तिमा मंकीपक्स नभई कुष्ठ रोग देखिएको उल्लेख। सरकारबाट स्वास्थ्य बीमा सेवा दिए बापत 1.5 वर्षदेखि करिब 8 करोड भन्दा बढी भुक्तानी नपाएपछि त्रिवी शिक्षण अस्पतालद्वारा कार्यक्रम नै स्थगित। हाल टिचिङमा मात्रै दैनिक कार्यक्रम मार्फत 400 बढी बिरामीले सेवा लिँदै। न्यायको माग गर्दै 27 जेठदेखि अनसनमा बसेकी महोत्तरी जलेश्वरकी सोनाली कुमारी सिंह निहारिका र सरकार बीच 5 बुँदे सहमति भएपछि गृहमन्त्री बालकृष्ण खाडको हातबाट जुस खाएर निहारिकाले तोडिन् अनसन। सुन्दरी प्रतियोगितामा भएको यौन शोषण प्रकरणमा पूर्व मिस नेपाल मालविका सुब्बाले आफू पनि उक्त समयमा मानसिक तनावमा रहेको दिन बयान। पीडित युवतीसँग कुराकानी गर्ने माहौल नमिलेको र पीडितले कसरी पीडित भइन् भनेर नभनेको मालविकाको भनाई। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 3 को एक विद्यालयका शिक्षक रामहरि गेवाली कक्षा 3 मा अध्ययनरत छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ। आरोपी शिक्षकलाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको प्रहरीको भनाई। अछाम पञ्चदेवलका किशोर विनोद साई मृत भेटिएको 2 साता पुग्दा समेत घटनामा प्रहरीले तथ्य फेला पार्न सकेन। शंकास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने क्रम जारी भए पनि तथ्य फेला नपरेको तर अनुसन्धान जारी रहेको प्रहरीको भनाई। मिटर ब्याजमा पैसा लिएर जग्गा कब्जा गरेका साहुप्रति कारबाहीको माग राख्दै नवलपरासीका मिटर ब्याज पीडित काठमाडौँमा आन्दोलित भएको। जग्गा जमिन समेत बेचेर पैसा तिरेको र अब तिर्न नसक्ने अवस्थामा पुगेकाले न्यायको लागि काठमाडौँ आएको पीडितहरूको भनाई। दाङको शान्तिनगर गाउँपालिका 4 का करिब 50 घर परिवारले गाउँपालिकाको कार्यालय अगाडि रित्ता गाग्री राखेर गरे प्रदर्शन। खानेपानीको समस्याबारे पटक पटक जानकारी गराउँदा पनि गाउँपालिकाले सुनवाई नगरेको गुनासो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल सुनवल खण्डमा पर्ने तुरिया खोलाको डाइभर्सन बाढीले बगाएपछि सडक अवरुद्ध। खोलामा पानीको मात्रा घटेपछि डाइभर्सन बनाउन सुरु गर्ने तयारी। ठूला र भार वहन बढी रहेका गाडी सञ्चालन हुँदा कालोपत्रे सडकलाई असर गर्ने र सडक जीर्ण बन्ने भएकाले पाल्पा बुटवल सडक खण्डमा 3 महिनासम्म टिप्पर सञ्चालनमा रोक। सडकका विभिन्न ठाउँमा कालोपत्रे गर्ने काम हुँदै। विध ल्याबका सञ्चालक भीमकान्त भण्डारी विरुद्ध गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा भ्रष्टाचार मुद्दा दायर। भण्डारीमाथि 6 करोड 24 लाख गैरकानूनी सम्पत्ति आर्जनको अभियोग दर्ता। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा सहयोगी कामदारका रूपमा छनौट भएकाहरूलाई पठाउन आवश्यक प्रक्रिया जारी रहेको वैदेशिक रोजगार विभागको भनाई। वैकल्पिक उपायको खोजी गरी यथाशीघ्र पठाउने प्रक्रिया सुरु गर्न विभिन्न प्रयासहरू हुँदै। भारतले चीनी निर्यातमा रोक लगाएसँगै बजारमा चीनीको मूल्य उभात्तै बढेपछि अस्वाभाविक मूल्य वृद्धिको कारण पेश गर्न उपभोक्ता संरक्षण विभागको व्यापारीलाई निर्देशन। बजारमा चीनीको अभाव नहुने भए पनि मूल्य बढ्नुको कारण लागत बढ्नु भएको व्यापारीको दाबी। प्रदेश एक सरकारले सवारी कर बढायो। 125 सीसीको मोटरसाइकलको वार्षिक कर अब 3000 निर्धारण। 126 देखि 160 सीसी सम्मको मोटरसाइकल तथा स्कुटरमा 4000 तोकियो। एकैपटक 5 वर्षको सवारी कर तिरेको अवस्थामा 10% छुट दिइने। विश्व बैंकले नेपाललाई डिजिटल नेपाल एक्सिलेरेन्स DNE परियोजनाका लागि 17 अर्ब रुपियाँ बराबरको आर्थिक सहयोग दिने। परियोजनाले देशको डिजिटल अर्थतन्त्र डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनमा सहयोग पुग्ने विश्वास। सुनको भाव आज फेरि 500 रुपियाँले बढेर प्रति तोला 97,800 रुपियाँ पुग्यो। चाँदीको भाव पनि तोलामा 10 रुपियाँले बढेर 1275 रुपियाँमा कारोबार। लगातार 5 दिन घटेर बिहीबार केही सुधारिएको नेप्से आज शुक्रबार फेरि 7.56 अङ्कले घटेर 1971.38 बिन्दुमा झर्यो। आजै 73 करोड 62 लाखको शेयर खरिद बिक्री। खेलकुद मन्त्री महेश्वर गहतराज 5 दिने रुस भ्रमण सकेर स्वदेश फिर्ता। भ्रमण पूर्ण रूपमा उपलब्धिमूलक भएको प्रतिक्रिया। रुसले नेपालको खेलकुद क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता जनाएको उल्लेख। एसीसी महिला T20 च्याम्पियनशिपमा नेपालको विजय सुरुवात। मलेसियामा सम्पन्न खेलमा भुटान नेपालसँग 50 रनले पराजित। नेपालले दिएको 95 रनको लक्ष्य पछ्याएको भुटान 17 ओभर 5 बलमा अल आउट। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले क्यानाडासँग 2 खेलको T20 र 2 खेलको 1 दिवसीय श्रृङ्खला खेल्ने। आउँदो असार 14 र 15 गते T20, असार 20 र 21 गते 1 दिवसीय खेल्ने तालिका।
विश्वको शान्तिप्रिय देशको सूचीमा 7 स्थान सुधार गर्दै नेपाल 73औं स्थानमा उक्लियो। 163 स्वतन्त्र राष्ट्रमध्ये सबैभन्दा अशान्त देश अफगानिस्तान। आइसल्यान्ड पुनः सबैभन्दा शान्तिप्रिय देश बन्न सफल। रुस चौथो अशान्त देश। बेलायतले कारागारमा रहेका विकिलिक्सका संस्थापक जुलियन असान्जलाई अमेरिका पठाउने। बेलायतकी गृहमन्त्री प्रीति पटेलद्वारा असान्जलाई अमेरिका सुपुर्दगी गर्ने आदेशमा हस्ताक्षर। बेलायत सरकारको निर्णय विरुद्ध पुनरावेदन गर्न असान्जलाई 14 दिनको समय। युरोपेली युनियनमा आबद्ध हुन युक्रेनले दिएको प्रस्तावलाई जर्मनी, फ्रान्स, इटली र रोमानियाको समर्थन। रुसी युद्धलाई युरोपियन एकतामाथिको हमलाको रूपमा बुझ्नुपर्ने भोलोदिमिर जेलेन्स्कीको तर्क। रूस पेसिफिक फ्लिटको एक टुकडी फिलिपिन्स सागरमा प्रवेश। विमान विरोधी प्रशिक्षण तथा नक्कली शत्रुको पनडुब्बीहरूको खोजीमा संलग्न। नेटोले दिएका हतियार राखेको युक्रेनको लिभ क्षेत्रको डिपोमा रुसद्वारा लामो दूरीको क्षेप्यास्त्र प्रहार। रुसले जर्मनीलाई 50% ग्यास आपूर्ति रोकियो। रुसी ग्यास कम्पनी प्रमुख भन्छन्, हाम्रो उत्पादन हाम्रो नियम। रुसी ग्यासको आपूर्तिमा निकै कमी आएको इटली र अस्ट्रियाको पनि गुनासो। नेटोका 6 राष्ट्रमाथिबाट रहस्यमय विमान बिना अनुमति उडे। बुल्गेरियामा अवतरणपछि पाइलट फरार। पहिलो पटक हंगेरी र रोमानियामा देखिएको विमान पोल्यान्ड, स्लोभाकिया, बुल्गेरिया र लिथुआनिया पार गर्न सफल। राष्ट्रसंघले श्रीलङ्काका गर्भवतीका लागि खाद्यान्न सहायता पठाउन थाल्यो। श्रीलङ्काका 5 मध्ये 4 जनाले खर्च धान्नका लागि खाना खानै छाड्न थालेको दाबी। लाखौंलाई सहायताको खाँचो परेको उल्लेख। र सशस्त्र जनशक्ति र अवकाश पाउनेहरूको पेन्सन खर्च धान्नै नसक्ने अवस्थामा पुगेको भन्दै भारतमा सैनिक भर्तीका लागि ल्याइएको अग्निपथ नामक नयाँ योजना विरुद्धको प्रदर्शन हिंस्रक बन्दै। प्रदर्शनकारीहरूद्वारा रेलमा आगजनी। प्रस्ताव तत्काल फिर्ता लिन माग। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।